कञ्चनपुर घटनाका दोषीलाई कानुनी दायरामा ल्याएरै छोड्ने गृहमन्त्री थापाको प्रतिबद्धता, छानबिन प्रभावित नहुने दाबी, मौलिक अधिकारको प्रभावकारी कार्यान्वयनले मात्र बालबालिकामाथि हुने हिंसा र दुर्व्यवहार अन्त्य हुने राष्ट्रपति भण्डारीको भनाई। संगठित अपराध, सुन तस्करी र सनम साक्य हत्या प्रकरणका अभियुक्त मध्येका निलम्बित एसएसपी दिवेश लोहनीलाई साधारण तारिखमा रिहा गर्न अदालतको आदेश। मुलुक आर्थिक विकासमा अघि बढेको प्रधानमन्त्री ओलीको दाबी, बन्द भएको उद्योग पुनः सञ्चालन र नयाँ उद्योग स्थापना सरकारको प्राथमिकतामा। दुई कोरियाबीच नियमित वार्ताका लागि कार्यालय स्थापना, 24 घण्टा प्रत्यक्ष वार्ताका लागि बाटो खुलेको दक्षिण कोरिया सरकारको भनाई। र भारतमा जारी अन्डर-19 क्रिकेट प्रतियोगितामा नेपालको लगातार दोस्रो हार, पछिल्लो खेलमा भारतको अन्डर-19 ए टिमसँग 8 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म पार्वता। समाचार अब विस्तारमा। गृहमन्त्री रामबहादुर थापाले कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको घटनाको छानबिन भइरहेकाले दोषीलाई कानुनी दायरामा ल्याउने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्री थापाले गृह मन्त्रालयले गठन गरेको र प्रहरीको टोलीले छुट्टाछुट्टै अनुसन्धान गरिरहेकाले दोषीलाई कानुनी दायरामा ल्याउने दावी गर्नुभएको हो। महिला तथा बालबालिका माथि गरिने बलात्कार र हत्या जस्तो जघन्य अपराधका दोषी विरुद्ध सरकारले शून्य सहनशीलताको नीति अपनाउने र घटनाका दोषीहरूलाई कानुनी सजायबाट उन्मुक्ति नदिने कुरामा म माननीय सांसदज्यूहरूलाई विश्वस्त गराउन चाहन्छु। साथै यस घटनाको निष्पक्ष छानबिनलाई प्रभाव पार्ने गरी कुनै किसिमको अवांछित र अतिरञ्जित अभिव्यक्ति र व्यवहार गर्न नदिने तर्फ सम्बद्ध सबै पक्षको ध्यानआकर्षण गराउन चाहन्छु। घटनाको सत्य तथ्य छानबिन र अनुसन्धान गरी दोषीलाई कारबाही गर्ने र पीडित परिवारलाई न्याय दिलाउने कार्यमा सबैको सहयोगको पनि म अनुरोध गर्न चाहन्छु। मन्त्री थापाले सो घटनाको छानबिन गर्न गठित समितिका सबै सदस्य र उनीहरूको परिवारलाई सरकारले आवश्यक सुरक्षा दिएकाले छानबिन प्रभावित नहुने बताउनुभयो। छानबिन समितिका सदस्य वीरेन्द्र केसीलाई धम्की आएकाले उनले राजीनामा दिएको भए पनि गृह मन्त्रालयले समितिका सबै सदस्यको सुरक्षा सुनिश्चित गरेपछि काममा फर्किएको उहाँले बताउनुभयो। छानबिन समितिका एकजना सदस्यले सार्वजनिक रूपमा यो छानबिन समितिबाट सुरक्षाको दृष्टिकोणबाट अलग भएको उहाँले घोषणा गर्नुभएको थियो र पछि बुझ्दै जाँदाखेरि ती कुराहरूको बारेमा उहाँले स्पष्टीकरण दिनुभयो र उहाँले जुन सुरक्षाको जो आशंका गर्नुभएको थियो सरकारको तर्फबाट अन्य चाहिँ एउटा शक्तिशाली निकायबाट भन्ने त्यो कुरामा उहाँ स्पष्ट भइसकेपछि र सरकारले छानबिन समितिका हरेक सदस्यको सुरक्षाको पूर्ण रूपमा प्रत्याभूति गर्ने कुराहरू उहाँलाई विश्वस्त गरिसकेपछि उहाँ फेरि आफ्नो काममा फर्किनु भएको छ। घटनाको विरोधमा भएको आन्दोलनका क्रममा मृत्यु भएका सनी खुना र किशोरीको परिवारलाई जनहित 10 लाख रुपियाँ क्षतिपूर्ति दिएको पनि गृहमन्त्री थापाले सदनलाई जानकारी गराउनुभयो। कञ्चनपुरको भीमदत्त नगरपालिकाकी बालिकाको बलात्कारपछि हत्या गरिएको अवस्थामा गत साउन 11 गते शव भेटिए पनि अझै दोषी पत्ता लाग्न सकेको छैन। यस्तै बर्दियाको गुलेरियामा भदौ 7 गते उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादव सहभागी कार्यक्रममा कालो झण्डा देखाएपछि पक्राउ परेका राम मनोहर यादवको मृत्यु प्रहरीको कुटपिटबाट नभएको बताउनु भएको छ। प्रहरी हिरासतमै रहेकै समयमा यादव बेहोस भई ढलेको र उपचारका क्रममा यही भदौ 16 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृत्यु भएको थियो। मृतकको पोस्टमार्टम रिपोर्टमा कुटपिटाइबाट नभई रोगका कारण मृत्यु भएको पुष्टि भएको मन्त्री थापाले सदनलाई जानकारी गराउनुभयो। राम मनोहर यादवको उपचारको क्रममा त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा मिति 75/5/16 गते मृत्यु हुन गएको ब्यौरा जानकारी गराउँछु। पोस्टमार्टमको रिपोर्ट प्रतिवेदन अनुसार मृत्युको कारण कुनै चोटपटक नभई रोगको कारणले भएको र भिसेरा र रगतको परीक्षणको प्रतिवेदन अन्य विवरण उपलब्ध हुन जानकारी भएको र यहाँ जुन ढङ्गले माननीयजीहरूले उठाउनु भएको छ कि यो हिरासतमा यातनाको कारणले मृत्यु भएको भन्ने यो मेडिकल रिपोर्टमा त्यो कुनै पनि छैन। उहाँ निश्चित रोगको कारणले गर्दाखेरि नै उहाँको मृत्यु भएको भन्ने रिपोर्ट छ।
स्वतन्त्र मधेसको नाममा राष्ट्रिय हित प्रतिकूल काम गर्दै आएका सिके राउत समूहका यादवलाई प्रहरीले राज्य विरुद्धको कसुरमा मुद्दा दर्ता गरी अदालतबाट म्याद थप गरेर अनुसन्धान गरिरहेको थियो। यस्तै बागलुङ ढोरपाटन घर भई काठमाडौँमा बस्दै आएका 22 वर्षीय सङ्गीन जीसीको स्वयम्भूको जंगलमा शव फेला परेको विषयमा गृहमन्त्री थापाले उनको आत्महत्या भएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। रोल्पामा तरुण दलका नेता रोहित पुनको हत्या सम्बन्धमा एक रेस्टुरेन्टमा देवबहादुर घरतीले चलाएको गोलीबाट घाइते भई उपचारका क्रममा मृत्यु भएको उहाँले बताउनुभयो। मन्त्री थापाले सो विषयबारे यसअघि आजै राष्ट्रिय सभालाई पनि जानकारी गराउनु भएको थियो। मन्त्री थापाको जवाफप्रति राजपाले भने असन्तुष्टि जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय किशोरीको हत्यामा संलग्नलाई कारबाहीको दायरामा ल्याउन आग्रह गर्नुभएको छ। राष्ट्रिय बाल दिवस 2075 मूल समारोहलाई आज सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले किशोरीका बाबुआमा तथा परिवारजन न्यायका लागि छटपटी रहनु दुःखद रहेको बताउनुभयो। उहाँले ढिलो गरी न्याय पाउनु भनेको न्याय नपाउनु सरह रहेको भन्दै हत्यामा संलग्न अपराधीलाई कानुनी दायराभित्र ल्याई दण्डित गर्न सबै पक्ष संवेदनशील बन्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति भण्डारीले बालबालिका सम्बन्धी मौलिक अधिकारलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न आग्रह गर्दै प्रभावकारी र व्यावहारिक कार्यान्वयनले मात्र बालबालिकामाथि हुने हिंसा दुर्व्यवहार अन्त्य गर्न सकिने उल्लेख गर्नुभयो। बालबालिकामाथि हुने हिंसा दुर्व्यवहार बलात्कार रोक्न प्रहरी नागरिक समाज तथा घर परिवार एकजुट हुनुपर्ने भन्दै उहाँले कलिला बालिकामाथि हुने यौनजन्य हिंसा मानवता विरुद्धको कलङ्क भएकाले यसलाई जरैदेखि उखेलेर फाल्नुपर्ने बताउनुभयो। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले संविधान प्रदत्त बालबालिकाका अधिकार कार्यान्वयनमा ल्याउन आवश्यक ऐन तयार गरी मन्त्रालयले संसदमा प्रस्तुत गरेको बताउनुभयो। संगठित अपराध सुन तस्करी र सनम साक्य हत्या मुद्दाका अभियुक्त मध्येका निलम्बित एसएसपी दिवेश लोहनीलाई उच्च अदालतले साधारण तारिखमा छाड्न आदेश दिएको छ। न्यायाधीश नरेन्द्रनाथ कर्ण र तारङ्गा सुवेदीको इजलासले उनलाई छाड्ने आदेश दिएको हो। तत्काल प्राप्त प्रमाणका आधारमा जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्न दिएको आदेश ठहर नहुने देखिएको भन्दै साधारण तारिखमा छाडेर मुद्दा कारबाही अघि बढाउने आदेश भएको रजिस्ट्रार नारायण प्रसाद रेग्मीले जानकारी दिनुभयो। लोहनीका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त तथा अधिवक्ताहरू देवेन्द्र कोइराला र रामचन्द्र सुवेदीले इजलास समक्ष बहस गरेका थिए। सरकारका तर्फबाट जिल्ला न्यायाधिवक्ताहरू पुण्य प्रसाद पाठक, गोपाल प्रसाद रिजाल र राजेन्द्र सिंह भण्डारीले बहस प्रस्तुत गरेका थिए। यो प्रकरणमा एसएसपी लोहनीलाई गत वैशाख 16 गते सरकारद्वारा गठित उच्चस्तरीय छानबिन समितिले पक्राउ गरेको थियो। उनलाई जिल्ला अदालतको आदेशपछि सुनसरीको झुम्का स्थित क्षेत्रीय कारागारमा राखिएको छ। जिल्ला अदालतले तत्काल देखिएको प्रमाणका आधारमा दोषी देखिएको भन्दै लोहनी सहितका अभियुक्तलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको थियो। जिल्लाको यो आदेश बेरितको भएको भन्दै उनका कानून व्यवसायीले उच्च अदालतमा त्यति बेला प्रचलित मुलुकी ऐन अदालती बन्दोबस्तको 17 नम्बर बमोजिम बदरको आदेश माग गर्दै निवेदन दिएका थिए। यसअघि उच्च अदालत विराटनगरले अभियुक्त मध्ये 6 जनालाई थुनामा राख्ने आदेश दिइसकेको छ। यो प्रकरणमा सरकारी वकिलको कार्यालयले वैशाख 3 साता मुख्य कारोबारी भनिने चुरामणी उप्रेती सहित 63 जना विरुद्ध जिल्ला अदालत मोरङमा मुद्दा दर्ता गरेको थियो। आपराधिक समूह स्थापना गरी सञ्चालन गरेको, सुनको अवैध कारोबार गरेको, अपहरण, शरीर बन्धक र कर्तव्यजान मुद्दामा उनीहरू विरुद्ध अभियोग पत्र दर्ता भई 17 अर्ब 1,80,71,000 बिगो माग दावी गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक आर्थिक विकासको बाटोमा अघि बढेको बताउनु भएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले लामो राजनैतिक संक्रमणपछि मुलुक आर्थिक र विकासको समृद्धिको बाटोमा अघि बढेको बताउनु भएको हो। समयको पूर्ण सदुपयोग गर्दै मुलुकमा विकासको लहर ल्याउन चाहेको ओलीको भनाइ छ। विगतमा विभिन्न कारणले बन्द भएका उद्योगहरू पुनः सञ्चालन र नयाँ उद्योगको स्थापना सरकारको प्राथमिकता रहेको उहाँले उल्लेख गर्नुभयो। लगानीका लागि उपयुक्त वातावरण बनेको भन्दै प्रधानमन्त्री ओलीले स्वदेशी तथा विदेशी लगानीकर्तालाई आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले दुई छिमेकी देशसँग मिलेर नेपालले आर्थिक विकास र समृद्धिको चाहना पूरा गर्न खोजेको पनि बताउनुभयो। मुलुकलाई समृद्ध बनाउने मुख्य आधार कृषि पनि भएकाले यसको आधुनिकीकरणका लागि कृषि उद्योगलाई प्रोत्साहन गरिने उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभाबाट आज मौलिक हकसँग सम्बन्धित 7वटा विधेयक पारित भएका छन्। विषयगत समितिबाट आएको प्रतिवेदन र अनुसाङ्गिक छलफल गरी 7वटै विधेयक सर्वसम्मतिले पारित भएको हो। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार विधेयक र जनस्वास्थ्य विधेयक पारित गरियोस् भनी गर्नुभएको प्रस्ताव सर्वसम्मतिले पारित गरेको हो। यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको रोजगारीको हक सम्बन्धी विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पनि बैठकको सर्वसम्मतिले पारित गर्यो। उपभोक्ता संरक्षण विधेयक, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी विधेयक, आवासको अधिकार सम्बन्धी विधेयक र भूमि सम्बन्धी 7औं संशोधन विधेयक पनि सर्वसम्मतिले पारित भएको छ। आजको बैठकमा मौलिक हकसँगै सम्बन्धित वैयक्तिक गोपनीयता सम्बन्धी विधेयक र जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय पहिलो संशोधन विधेयक राज्य व्यवस्था समितिले प्रतिवेदन सहित पेश गरेको छ। समितिका ज्येष्ठ सदस्य मीना पाण्डेले प्रतिवेदन सहित सो विधेयक पेश गर्नुभएको हो। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 2 बजेका लागि बोलाइएको छ। मौलिक हकसँग सम्बन्धित विधेयक दुवै सदनबाट पारित गरी आगामी असोज 3 गते भित्रै राष्ट्रपतिबाट प्रमाणीकरण गर्नुपर्ने भएकाले संसदको बैठक शनिबार पनि बोलाइएको हो। संविधान जारी भएको 3 वर्षभित्र मौलिक हकसँग सम्बन्धित कानून बनाइसक्नुपर्ने प्रावधान संविधानमा नै उल्लेख छ। राष्ट्रिय सभामा प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त 7वटा विधेयक टेबल भएको छ। राष्ट्रिय सभाका आजको दोस्रो बैठकमा सचिव राजेन्द्र भुइँयाले प्रतिनिधि सभाको सन्देश सहितको 7वटा विधेयक टेबल गर्नुभएको हो। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार विधेयक, जनस्वास्थ्य विधेयक, रोजगारीको हक सम्बन्धी विधेयक, उपभोक्ता संरक्षण विधेयक, खाद्य अधिकार सम्बन्धी विधेयक, आवासको अधिकार सम्बन्धी विधेयक र भूमि सम्बन्धी 7औं संशोधन विधेयक प्रतिनिधि सभाबाट आजै पारित भएका हुन्। राष्ट्रिय सभाको आजै बसेको पहिलो बैठकले अपराध पीडितको संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतिले पारित गरेको छ। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले पेश गर्नुभएको सो विधेयक पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। आजै विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले बालबालिका सम्बन्धी विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नुभयो। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको तर्फबाट कानून मन्त्री भानुभक्त ढकालले पेश गर्नुभएको अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि सम्मिलित गर्ने सम्बन्धी प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। राष्ट्रिय सभाको अर्को बैठक भोलि दिउँसो 1 बजेका लागि बोलाइएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काठमाडौँ उपत्यका र बाहिरका परम्परागत बस्तीको पुनर्निर्माणका क्रममा मौलिक स्वरूपलाई यथावत राख्ने जनाएको छ। उपत्यकाको खोकना, बुङमती, साँखु, किलागल तथा उपत्यका बाहिरका नुवाकोट, गोर्खा दरबार क्षेत्र र दोलखाको भीमसेन बजार क्षेत्रका बस्तीको मौलिक स्वरूप नबिग्रिने गरी पुनर्निर्माण गर्ने प्राधिकरणले जनाएको छ। प्राधिकरणको आज बसेको कार्यकारी समितिको बैठकले ती बस्तीमा बाटो, खानेपानी, ढल निकास लगायत पूर्वाधार पुनर्निर्माणका लागि सरकारले प्राधिकरण मार्फत नै लगानी गर्ने निर्णय समेत गरेको छ। त्यस्ता बस्तीका मौलिक पुरातात्विक शैलीमा पुनर्निर्माण गर्न चाहने निजी आवासका घरधनीहरूलाई थप 50,000 रुपियाँ अनुदान उपलब्ध गराउने निर्णय समेत बैठकले गरेको छ। त्यस्तै 2 वा सोभन्दा बढी घरधनीले संयुक्त रूपमा घर निर्माण गर्न चाहेमा घरधनी संख्या गणना गरी अनुदान रकम उपलब्ध गराइने प्राधिकरणले जनाएको छ। यसैबीच प्राधिकरणले 2345 गुनासोकर्तालाई पुनर्निर्माणमा लाभग्राही कायम गरेको छ। भूकम्प अति प्रभावित 14 जिल्ला र प्रभावित 16 जिल्लाबाट 2074 मङ्सिर मसान्तसम्म दर्ता भएका 13,379 गुनासो मध्येबाट 2,345 जनाको गुनासालाई लाभग्राहीमा कायम गरिएको हो। कुल गुनासा मध्ये 9,837 गुनासोकर्तालाई प्रबलीकरण लाभग्राहीमा सूचीकृत गरिने प्राधिकरणले जनाएको छ। यस्तै 859 गुनासोकर्ताहरू सम्भावित लाभग्राहीको सूचीमा छन्। यसैबीच राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पले क्षतिग्रस्त काष्ठ मण्डपको पहिलो तल्ला आगामी असार मसान्तभित्र पुनर्निर्माण गरिसक्ने जनाएको छ। प्राधिकरणको आज बसेको पुनर्निर्माण निर्देशक समितिको बैठकले आगामी असार मसान्तभित्र काष्ठ मण्डपको पहिलो तल्ला पुनर्निर्माण गरिसक्ने गरी काम अघि बढाउने निर्णय गरेको हो। पुनर्निर्माण कार्यको गुणस्तर कायम राख्न बेला बेला निर्माण सामग्रीको प्रयोगशाला परीक्षण गराउनु पर्ने समिति संयोजक राजेश साक्यले सुझाव दिनुभयो। काष्ठ मण्डप पुनर्निर्माणका लागि आवश्यक आर्थिक सहयोग काठमाडौँ महानगरपालिकाले र प्राविधिक सहयोग पुरातत्व विभागले उपलब्ध गराउनेछ। बैठकमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले काष्ठ मण्डपको काम योजनाबद्ध ढङ्गले यथाशीघ्र अघि बढाउन निर्देशन दिनुभयो। नेपालकै
प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिरको पुनर्निर्माण सकिएको छ। झण्डै 13 करोड खर्च गरेर मन्दिर पुनर्निर्माण भएको मनोकामना मन्दिर जीर्णोद्धार समितिले जनाएको छ। 2072 असारदेखि जगबाट नै भत्काएर मन्दिरको पुनर्निर्माण सुरु भएको थियो। 3 वर्ष लगाएर मन्दिर पुरानै स्वरूपमा निर्माण गरिएको छ। 2072 वैशाख 12 को भूकम्प अगावै दक्षिण पश्चिम 6 इन्च ढल्किएको मन्दिर भूकम्पपछि थप जीर्ण बन्दै गएपछि पुनर्निर्माण गरिएको हो। मन्दिरको छानामा सुनको जलप लगाउन मात्र 18 किलो सुन खर्च भएको जीर्णोद्धार समितिका संयोजक नरेन्द्र बाबु श्रेष्ठले बताउनुभयो। मन्दिरको छानामा तामाको पाता बिछ्याएर सुनको जलप लगाइएको छ। मन्दिरको निर्माण सकिएसँगै 10 कर्म पूजा गरेर मन्दिर उद्घाटन गर्ने तयारी गरिएको छ। पुनर्निर्माण सुरु गर्दा क्षमा पूजा गरेर मन्दिर भत्काउन सुरु गरिएको थियो। दशैंमा भक्तजनलाई मन्दिरभित्रैबाट पूजा गर्ने व्यवस्था मिलाउने तयारी गरिएको छ। मन्दिर पुनर्निर्माणका लागि 4 करोड नेपाल सरकारले उपलब्ध गराए पनि झण्डै 10 करोड रुपैयाँ भक्तजनबाट सङ्कलन भएको जीर्णोद्धार समितिले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कैलालीको लम्कीचुहा 3 मा आज सवारी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। नेपालगञ्जबाट धनगढी आउँदै गरेको C1 ख 1181 नम्बरको बसले ठक्कर दिँदा 12 वर्षीय अनिल बादी र बसमा सवार करिब 37 वर्षीय पसरुन तामाङको मृत्यु भएको हो। बसमा सवार 4 जना घाइते भएका छन्। घाइते सबैलाई उपचारका लागि कोहलपुर लगिएको प्रहरीले जनाएको छ। मृतकको शव टिकापुर अस्पतालमा राखिएको छ। लम्कीचुहा 3 बलचौरका मृतक 12 वर्षीय बादी साइकल सवारमा थिए। तामाङको पनि ठेगाना खुल्न नसकेको प्रहरीले जनाएको छ। लम्के ट्राफिक प्रहरीका सही नम्बर राजशाहीका अनुसार साइकल यात्रीलाई बचाउन खोज्दा साँझ गरी 5 बजे बस दुर्घटनामा परेको हो। महिलाको नेतृत्वमा सञ्चालित 5 थरको फिल्म स्थित सुम्निमा आधारभूत विद्यालय जिल्लामै अब्बल बनेको छ। बालबालिकालाई गुणस्तरीय शिक्षा मात्रै होइन, प्रयोगात्मक शैक्षिक पद्धतिका कारण पनि यो विद्यालय चर्चित छ। थप विवरण सहित 5 थर सहकर्मी लक्ष्मी गौतम। कुन हो पत्र दल यहाँ यसो गरेर देखाउने पत्र दल पुष्प दल पुङ्केसर। सुम्निमा आधारभूत विद्यालय कक्षा 6 का बालबालिका यतिखेर फूल फुल्ने र नफुल्ने बिरुवाको अवलोकन भ्रमण गरिरहेका छन्। कक्षा 7 का विद्यार्थी सामाजिक शिक्षाको कक्षामा संवाद गर्दै सिक्न र सिकाउन व्यस्त छन्। सिकाइलाई प्रभावकारी बनाउन विद्यालयले 2063 सालदेखि विषयगत शिक्षण विधि अपनाएको प्रधानाध्यापक इन्द्रकला राई बताउनुहुन्छ। विद्यार्थी केन्द्रित विधि धेरै माथि छ, जसको फलस्वरूप सिकाइ उपलब्धिमा पनि वृद्धि भएको छ। हामी शिक्षकहरू गएर त्यहाँ कराइरहने अवस्था पर्दैन। त्यहाँ हामी जान्छौँ, पढाउँछौँ, आजको हाम्रो विषयवस्तु के हो भनेर छलफल गर्छौँ। छुट्टा छुट्टै कक्षा कोठामा 75 मिनटका दरले विषयगत शिक्षणको अध्ययन अध्यापन हुन्छ। प्रत्येक पाठमा पर्याप्त शैक्षिक सामग्री सहित प्रयोगात्मक विधि अवलम्बन गर्दा विद्यार्थीमा पनि सिकाइमा उत्साह बढेको शिक्षक द्रौपदा बास्कोटाको अनुभव छ। यसबाट विद्यार्थीहरूले आफ्नै गाउँ घरमा अथवा आफ्नै आँगनतिर फुलिरहेका फूलहरू, विभिन्न बिरुवाहरू यस्ता हुँदो रहेछन् भनेर उनीहरूले प्रत्यक्ष उनीहरूको अनुभवसँग जोडिने भएकोले हामीले यो स्थलगत भ्रमण गरेका हौँ। 2057 सालमा स्थापना भएको यो विद्यालयमा जिल्ला शिक्षा कार्यालयले 5 जना शिक्षक दरबन्दीमा उपलब्ध गराएको छ। बाँकी 7 जना निजी स्रोतका छन्। ती सबै शिक्षक महिला छन्। विद्यालयको अनुशासन समेत प्रशंसनीय छ। शिक्षण सिकाइको उत्कृष्ट नतिजा दिने यो स्कुलले सामाजिक कामको पनि अगुवाई गरिरहेको शिक्षा विकास तथा समन्वय इकाइ 5 थरका प्रमुख युगमणि सवेहाङ बताउनुहुन्छ। पूर्ण सरसफाइको कार्यक्रम, त्यसै गरी साक्षर जिल्ला घोषणाका यी सबै मुभमेन्टहरूमा सुम्निमा आधारभूत विद्यालयले आफ्ना बालबालिकाहरू परिचालन गरेर नमुना योग्य काम गरेको छ। स्कुलले दाताहरू खोजेरै बालमैत्री धारा र शौचालय निर्माण गरेको छ। स्कुलमा प्रयोग भएर बाँकी रहेको पानी गाउँमा वितरण हुन्छ। जिल्लाकै पहिलो खुल्ला दिशामुक्त ओडा घोषणा गर्न समेत यो स्कुलले नेतृत्व लिएको थियो। सुम्निमा आधारभूत विद्यालयले जस्तै अभियान थाल्ने हो भने विद्यार्थीलाई गुणस्तरीय शिक्षासँगै समाज परिवर्तनमा पनि टेवा पुग्न सक्छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम 5 थर। गृह मन्त्रालयले मदिराको बिक्री वितरण व्यवस्थित गर्न र लागु पदार्थको सेवन पूर्ण रूपमा नियन्त्रण गर्ने तयारी थालेको छ। मदिरा र लागु पदार्थको सेवनले पछिल्लो समय जघन्य अपराधका घटना बढेको ठहर गर्दै गृहले यस विरुद्ध अभियान चलाउने भएको हो। गृहले आज मन्त्रालयमा सरकारवालाहरूसँग छलफल गरी सुझाव समेत सङ्कलन गर्यो। केही दिनभित्रै देशव्यापी रूपमा लागु पदार्थ निषेध र मदिरा नियन्त्रण अभियान सञ्चालन गर्ने तयारी गृहको छ। गृहमन्त्री रामबहादुर थापाले मदिराको व्यवस्थित बिक्री वितरण र सेवन सम्बन्धी प्रस्ताव मन्त्री परिषद बैठकमा केही दिनभित्रै लैजाने जानकारी दिनुभयो। सो प्रस्ताव पारित भए लगतै अभियान सुरु हुने पनि उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब रुकुम डायरीको पालो।
रुकुम डायरीबाट हरि गौतमको नमस्कार। जिल्लामा आसफाल्ट कङ्क्रिट सडकको निर्माण कार्य तत्काल सुरु हुने भएको छ। शीतलपोखरी झुल्खे चुनबाङ खण्डको सडक 30 mm बाक्लो पिच सहित निर्माण हुन लागेको हो। एसियाली विकास बैंक र नेपाल सरकारको लगानीमा 18.4 किलोमिटर लम्बाइ रहेको उक्त निर्माण कार्य असोज 1 गतेदेखि सुरु हुने जिल्ला प्राविधिक कार्यालयका निमित्त प्रमुख जिल्ला इन्जिनियर रामशरण आचार्यले जानकारी दिनुभयो। 5 वर्षसम्म निर्माण सक्ने लक्ष्य लिएको सडक मसिकोट नगरपालिकाको 4, 9 र 10 नम्बर वडामा पर्दछ। 2067 साल असोजमा स्यापुतालमा पहिलो पटक स्यापु पर्यटन महोत्सव आयोजना गरियो। पर्यटन मार्फत साबिकको माधुर गाविस तथा समग्र जिल्लाको विकासका लागि भनेर आयोजना गरिएको महोत्सव हरेक वर्ष गर्ने योजना थियो, तर त्यो सम्भव भएन। स्थानीय तहको निर्वाचनपछि अब पहिलो र स्यापुतालको छेउमा दोस्रो स्यापु पर्यटन महोत्सव गर्न लागि छ। पाँचवटा गाउँपालिका 3 र 5 नम्बर वडामा फैलिएको स्यापुतालमा आगामी असोज 11 देखि 15 गतेसम्म दोस्रो पर्यटन महोत्सव गर्ने तयारी गरिएको हो। रुकुम आदिसको नगरपालिकाका बाढी पहिरो पीडितले कर्णाली प्रदेश सरकारले राहत वितरण गरेको छ। नगरपालिकामा एक कार्यक्रमका बीच कर्णाली प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले राहत वितरण गर्नुभयो। श्रावण 4 गतेदेखि भाद्र 28 गतेसम्म भएको अविरल वर्षाका कारण आएको बाढी तथा पहिरोले नगरपालिकाका विभिन्न 4 ठाउँमा 4 करोड बराबरको क्षति गरेको थियो। बाढी तथा पहिरोबाट पूर्ण रूपमा विस्थापित 31 घर परिवारलाई राहत वितरण गरिएको हो। कर्णाली प्रदेश सरकारले प्रति घर परिवार 20,000 का दरले 6,20,000 राहत वितरण गरेको आदिसकोट नगरपालिकाले जनाएको छ। राष्ट्रिय बाल दिवसको अवसरमा जोखिममा रहेका तथा विशेष क्षमताका बालबालिकालाई सहयोग गरिएको छ। कार्यक्रमबाट 29 जना जोखिममा रहेका बालबालिकालाई प्रति व्यक्ति 3,000 का दरले सहयोग गरिएको छ। त्यस्तै 3वटा विद्यालयको स्रोत कक्षामा अध्ययनरत विशेष क्षमता भएका 41 जना विशेष क्षमताका विद्यार्थीलाई कपडा प्रदान गरिएको छ। मुसिकोट नगरपालिका 1 को सरस्वती महाविद्यालयले एकै चन्दननाथ आधारभूत विद्यालय डाङ्ग्री चौर र मुसिकोट 14 को प्रभात महाविद्यालय दोपाईमा अध्ययनरत बालबालिकालाई कपडा प्रदान गरिएको हो। हवस् त, रुकुम डायरी आजलाई यति नै। हरि गौतमलाई बिदा दिनुहोस्। नमस्कार। रुकुम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। सङ्घसभामा न्यूनतम मापदण्ड पूरा नगरी खुलेका 2वटा क्रसर उद्योगलाई सिल गरिएको छ। जिल्ला वन कार्यालयले खातबारी नगरपालिका 9 सभा खोला स्थित सभा क्रसर उद्योग र रौताह सन्तोषी जेबी नामक निर्माण कम्पनीले सञ्चालन गर्दै आएको क्रसर उद्योगमा सिल गरेको हो। ती क्रसर उद्योगले सञ्चालनका लागि स्थानीय तहमा स्वीकृति नलिएको पाइएको छ। पटक पटक पत्राचार गर्दा समेत अटेर गरेपछि सिल गरिएको डिभिजन वन कार्यालय सङ्घसभाका सहायक वन अधिकृत हेमन्त पराजुलीले बताउनुभयो। एक ठाउँ दर्ता गरेर अर्को ठाउँमा क्रसर खोलिएको भेटिएको उहाँले बताउनुभयो। सामुदायिक वन उपभोक्ता समूह र स्थानीय बासिन्दाले त्यसको चर्को विरोध गरेपछि वनले क्रसर सिल गरेको हो। सरकारले स्वीकृति दिएको पत्र ल्याएमा क्रसर पुनः सञ्चालन गर्न दिने वन कार्यालयले जनाएको छ। यो साता सुनको भाव बढेको छ। साताको पहिलो दिन सुनको मूल्य प्रति तोला 57,800 रहेकोमा आज बढेर 58,000 कायम भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। यस्तै चाँदीको मूल्य पनि प्रति तोला 5 रुपियाँले बढेर 715 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा अमेरिकी डलरको भाव स्थिर रहेकाले सुनको भाव बढेको महासंघले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर र दक्षिण कोरिया बीच लगातार वार्ताका लागि कार्यालय स्थापना गरिएको छ। यो सँगै कोरियाली युद्धपछि दुई मुलुक बीच पहिलो पटक नियमित वार्ता हुनेछ। सीमा क्षेत्रमा उत्तर कोरियातर्फको भूभागमा कार्यालय स्थापना गरिएको बीबीसीले उल्लेख गरेको छ। कार्यालयमा दुवै मुलुकका 20 जना कर्मचारी रहनेछन्। सियोलका एकीकृत मन्त्री चो म्योङ ग्योनका अनुसार यो कार्यालय स्थापनासँगै दुई मुलुक बीच कुनै पनि विषयमा 365 दिन 24 घण्टा प्रत्यक्ष वार्ताका लागि बाटो खुलेको छ। दुई मुलुकका नेता बीच वार्ताको तयारी भइरहँदा कार्यालय स्थापना भएको हो। दक्षिण कोरियाली राष्ट्रपति मुन जे इन र उत्तर कोरियाली नेता किम जोङ उन बीच आगामी साता प्योङयाङमा तेस्रो बैठक हुँदैछ। अब खेल प्रसङ्ग। भारतमा जारी अन्डर 19 वानडे सिरिजको दोस्रो खेलमा पनि नेपाल पराजित भएको छ। नेपाल भारतको अन्डर 19 ए टोलीसँग 8 विकेटले पराजित भएको हो। नेपालले दिएको 157 रनको सामान्य चुनौती भारतले 24.1 ओभरमा 2 विकेट गुमाउँदै भेटाएको थियो। भारतका वाइभी राठौर 59 र प्रभ सिमरन सिंह 46 रनमा नट आउट रहे। अनुज रावतले 47 रन जोडे। नेपालका लागि कमल सिंह ऐरी र पवन सर्राफले 1-1 विकेट लिए। यसअघि लखनऊ स्थित एकाना इन्टरनेसनल क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपाल 45.5 ओभरमा 156 रनमा समेटियो। सन्दीप झोराले 66 रन बनाएको इनिङ्समा राज दासले 46 र भीम सार्कीले 28 रन जोडे। नेपालका अन्य कुनै ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। कमजोर सुरुवात गरेको नेपालको इनिङ्स झोरा र दासले केही उकासेका थिए। भारतका वाइडी माङवानी र
अजय देवगौडले समान 4-4 विकेट लिए। नेपालले पर्सि अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि पहिलो खेलमा नेपाल भारतकै अन्डर 19 बी टोलीसँग 40 रनले पराजित भएको थियो। आज भएको दोस्रो खेलमा भारतको टिम बीले अफगानिस्तानलाई 2 विकेटले पराजित गरेको छ। राष्ट्रिय भलिबल प्रतियोगिताको 22औं संस्करण असोज अन्तिम साता हुने भएको छ। नेपाल भलिबल संघले राजधानीमा आज पत्रकार सम्मेलन गर्दै प्रतियोगिता असोज 23 देखि 27 गतेसम्म हुने जानकारी दिएको छ। संघको विकेन्द्रीकृत नीति अनुसार बागलुङ भलिबल संघको व्यवस्थापनमा गलकोटमा प्रतियोगिता गर्न लागेको संघका महासचिव जितेन्द्र बहादुर चन्दले जानकारी दिनुभयो। प्रतियोगितामा 3 विभागीय र 7 प्रदेशका गरी 10 टोलीले स्पर्धा गर्नेछन्। प्रतियोगिताबाट 24 जना खेलाडी छनौट गरी राष्ट्रिय महिला भलिबल टोली छनौट गरिने सचिव चन्दले बताउनुभयो। प्रतियोगिता सञ्चालनका लागि केन्द्रले जिल्ला भलिबल संघ बागलुङलाई खेल सामग्री र 1 लाख रुपैयाँ सहयोग गर्नेछ। प्रतियोगिताको विजेताले 50, उपविजेताले 30 र तेस्रो हुनेले 20,000 रुपैयाँ प्राप्त गर्नेछन्। त्यस्तै विधागत तर्फका विजेताले 5,000 र सर्वोत्कृष्ट हुनेले 10,000 पाउनेछन्। मदन भण्डारी अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता माघको दोस्रो साता हुने भएको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले राजधानीमा आज पत्रकार सम्मेलन गर्दै प्रतियोगितामा नेपालका 2 सहित 6 देखि 8 टोली सहभागी हुने जानकारी दिएको छ। प्रतियोगितामा नेपालका रातो र नीलो गरी 2 टोली र दक्षिण कोरिया, भुटान, बंगलादेश, भारत, थाइल्याण्ड र चीनका अन्डर 18 टोली सहभागी हुनेछन्। विदेशी टोलीसँगको समन्वय भने एन्फाले गरिरहेको छ। प्रतियोगिता त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सञ्चालन हुनेछ। रङ्गशाला निर्माण भइसक्ने लक्ष्यका साथ प्रतियोगिता गर्ने तयारी गरिए पनि निर्माण सम्पन्न नभए विराटनगरमा गरिने एन्फाका मानार्थ अध्यक्ष टासी घलेले बताउनुभयो। टोलीलाई 2 समूहमा विभाजन गरी लिग कम नकआउटका आधारमा प्रतियोगिता हुनेछ। टोलीका शीर्ष 2 टोली सेमिफाइनल प्रवेश गर्नेछन्। विजेताले 25,000 र उपविजेताले 10,000 अमेरिकी डलर पाउनेछन्। प्रतियोगिताका उत्कृष्ट गोलकिपर, डिफेन्स, मिडफिल्ड, फरवर्ड र प्रशिक्षकले 1,000 अमेरिकी डलर पाउनेछन्। प्रतियोगिता सञ्चालन गर्न 1 करोड 50 लाख खर्च लाग्ने आयोजकको अनुमान छ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। कञ्चनपुर घटनाका दोषीलाई कानुनी दायरामा ल्याएरै छोड्ने गृहमन्त्री थापाको प्रतिबद्धता, छानबिन प्रभावित नहुने दाबी। मौलिक अधिकारको प्रभावकारी कार्यान्वयनले मात्र बालबालिकामाथि हुने हिंसा र दुर्व्यवहार अन्त्य हुने राष्ट्रपति भण्डारीको भनाई। संगठित अपराध, सुन तस्करी र सनम साक्य हत्या प्रकरणका अभियुक्त मध्येका निलम्बित एसएसपी दिवेश लोहनीलाई साधारण तारिखमा रिहा गर्न अदालतको आदेश। मुलुकको आर्थिक विकासमा अघि बढेको प्रधानमन्त्री ओलीको दाबी। बन्द भएको उद्योग पुनः सञ्चालन र नयाँ उद्योग स्थापना सरकारको प्राथमिकतामा। 2 कोरियाबीच नियमित वार्ताका लागि कार्यालय स्थापना। 24 घण्टा प्रत्यक्ष वार्ताका लागि बाटो खोलेको दक्षिण कोरिया सरकारको भनाई। र भारतमा जारी अन्डर 19 क्रिकेट प्रतियोगितामा नेपालको लगातार दोस्रो हार। पछिल्लो खेलमा भारतको अन्डर 19 ए टिमसँग 8 विकेटले पराजित। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई शर्मिला र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।